म्युनिसिपल बोइज एल्मुनाई एसोसिएसनले आगामी 2 अक्टोबर गान्धी जयन्तीको अवसर पारेर एक स्मारिकाको विमोचन गर्ने भएको छ। विविध रंगारंग कार्यक्रम माझ सम्पन्न गरिने यस कार्यक्रम बीच यस विद्यालयका कतिपय विद्यार्थीहरूलाई सम्बर्धना जनाउने योजना बनाएको एसोसिएसनले बताएको छ। सबै यो स्थानीय च्यानल लिएर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी म्युनिसिपल बोइज हाई स्कुलको एल्मुनाई एसोसिएसनको तर्फबाट एउटा सूचित जानकारी गराउन चाहन्छौँ। र यो जानकारी चाहिँ के हो भने यो आउँदो 2 अक्टोबर 2019 दिन जुन चाहिँ एउटा हाम्रो महात्मा गान्धीको एउटा जन्म जयन्तीको पावन अवसरमा हामीले स्कुलको एउटा एल्मुनाई एसोसिएसनको तर्फबाट एउटा हामीले पुस्तक विमोचन गर्न लागिरहेका छौँ। र यसै सन्दर्भमा हाम्रा म्युनिसिपल बोइज हाई स्कुलका एल्मुनाई एसोसिएसनका हाम्रा अध्यक्ष श्री दुर्गापत्री दुर्गा खरेलज्यूबाट केही यस विषयमा सूचनामूलक जानकारी तपाईँहरूलाई हामी दिइरहेका छौँ र तपाईँहरूले विस्तृत रूपमा यो जानकारी सुनिदिनुहोला। नमस्कार, हामीले गत वर्ष नै हामी म्युनिसिपल बोइज स्कुलका भूतपूर्व छात्रहरू मिलेर एउटा हाम्रो पनि एल्मुनाई एसोसिएसन हुनुपर्छ भन्ने विशेष त्यहाँ हामीले निर्णय गरेर हामीले एउटा एल्मुनाई एसोसिएसन गत वर्ष हामीले सेप्टेम्बर महिनाभन्दा अगाडि नै हामीले सञ्चालन गऱ्यौँ। हामीले एउटा त्यसलाई सञ्चालनमा ल्यायौँ अनि हामीले सबभन्दा ठुलो के काम गऱ्यौँ भनेदेखि गत वर्ष हामीले हाम्रा जति पनि हाम्रा शिक्षकहरू भूतपूर्व अनि वर्तमान शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटै मञ्चमा ल्याएर उहाँहरूलाई हामीले शिक्षक दिवसको उपलक्ष्यमा उहाँहरूलाई हामीले सम्मान जनायौँ। सम्मान जनाएर उहाँहरूलाई हामीले आफ्नो श्रद्धा अर्पण गर्ने एउटा कार्यक्रम गऱ्यौँ अनि त्यस कार्यक्रमलाई साँच्चै नै हामीले क्यापिटल हलमा गरेको थियौँ, जहाँ हामी म्युनिसिपल स्कुलको विशेष गरेर हाम्रो प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम हामी त्यहाँ गर्ने गर्थ्यौँ। र त्यो अवसरमा नि हामीले क्यापिटल हललाई नै हामीले एउटा भेन्यू छानेर हाम्रो कार्यक्रम त्यहाँ प्रस्तुत गऱ्यौँ। कार्यक्रम धेरै राम्रो भयो अनि सरहरू पनि धेरै आनन्दित हुनुभयो आफ्ना भूतपूर्व छात्रहरूबाट यसरी सम्मानित हुन पाउँदा। अनि हामीले पनि गर्वबोध महसुस गऱ्यौँ किनभनेदेखि त्यही स्कुलमा पढेर हामी जिन्दगीमा विभिन्न क्षेत्रमा कार्यरत छौँ अहिले, र हाम्रो एउटा सानो हामी ऋण त चुकाउन सक्दैनौँ तर हाम्रो एउटा सम्मान हाम्रो श्रद्धा हाम्रो शिक्षकहरूप्रति र त्यो म्युनिसिपल बोइज हाई स्कुलप्रति हामीले जनाउने एउटा प्रचेष्टा गऱ्यौँ। त्यस कार्यक्रममा हामीले धेरै रमाइला रमाइला क्षणहरू बटुलेका छौँ। हाम्रो हामीसित केही तस्विरहरू पनि छन्, पुराना तस्विर नयाँ तस्विरहरू, अनि हामी माझमा हाम्रा सरहरूले पनि विशेष गरेर उहाँहरूले पनि केही आर्टिकल लेखेर कन्ट्रिब्युट गर्ने उहाँहरूले जागर गर्नुभयो भनेर हामीले पनि हाम्रो माझबाट पनि हामीले केही आर्टिकलहरू लेखेर त्यसलाई संस्मरणहरू हामीले त्यसमा जम्मा गरेर एउटा स्मारिका हामीले तयार पारेका छौँ। त्यो स्मारिका हामी 2 तारिकको दिन अघि नै सुन्नुभयो हाम्रो भाइस प्रेसिडेन्ट निर्मल छेत्रीबाट। त्यो स्मारिका हामीले 2 तारिकको दिन गोदुनिसा भवनमा दिउँसो 11 बजे हामी त्यो स्मारिकाको विमोचन गर्दैछौँ। अनि स्मारिकाको विमोचन साथसाथै म्युनिसिपल बोइज हाई स्कुल पढेर समाजको विभिन्न क्षेत्रमा कला सङ्गीत साहित्य सम्पूर्ण क्षेत्रमा ज जसले एउटा स्कुलको नाम राख्नुभएको छ, नाम कमाउनु भएको छ र एउटा दार्जिलिङको एउटा प्रमिनेन्ट सिटिजन हुनुभएको छ या दार्जिलिङ बाहिर बसेर पनि नाम कमाउनु भएको छ, केही नामहरू भन्नु पऱ्यो भने मलाई भन्नु गर्व लाग्छ कि हाम्रो श्रद्धेय गोपाल रञ्जन म्युनिसिपल स्कुलकै छात्र हुनुहुन्छ, रञ्जित गजमेश श्रद्धेय रञ्जित गजमेश म्युनिसिपल स्कुलकै छात्र हुनुहुन्छ, विश्वमणि हिङबाङ जीवन हाम्रो नाटककार जीवन गुरुङ, अनि हामी पनि त्यही स्कुलकै छात्र भएकोले गर्दाखेरि यसपल्ट हामीले के अठोट गर्यौँ भनेदेखि जसले पनि विभिन्न क्षेत्रमा स्कुलको नामलाई अघि बढाएर लानुभएको छ अनि विभिन्न क्षेत्रमा नाम कमाउनु भएको छ उहाँहरूलाई हामीले सम्मान गर्ने एउटा निधो पनि गऱ्यौँ। अनि त्यस्तै हामीले 16-17 व्यक्तित्व हामीले साहित्य सङ्गीत खेलकुद सबै क्षेत्रकोहरूलाई लिएर हामीले एउटा सूची तयार पारेका छौँ र त्यो सूची तयार पारेकोमा त्यसमा हामी उहाँहरूलाई सम्मानित पनि गर्नेछौँ। अनि अर्को कुरो के गर्थ्यौँ भने यही छेक पारेर स्कुलको म्युनिसिपल बोइज हाई स्कुल, म्युनिसिपल गर्ल्स स्कुल अनि स्वामी विवेकानन्द मिलेर एउटा प्राइज डिस्ट्रिब्युसन हुन्थ्यो, त्यो त इतिहास नै भएर गयो। तर हामीले यसपल्ट अर्को जमर्को के गरेको छौँ भने म्युनिसिपल बोइज हाई स्कुलका गत वर्ष 1, 2, 3 हुने स्टुडेन्टहरूलाई हामीले पनि उहाँहरूलाई पनि सम्मान जनाउने सोचेका छौँ। अर्को त्यसमा अझ थप के गर्छौँ भनेदेखि हाम्रो गत वर्षको कार्यक्रममा हामीलाई ज जसले सघाउनु भयो स्कुलबाट धेरै कार्यक्रमहरू म्युनिसिपल बोइज स्कुलबाट हामीले धेरै कार्यक्रमहरू पायौँ, उहाँले प्रस्तुत गर्नुभयो र ती कार्यक्रम गर्ने नानीहरूलाई पनि हामी यसपल्ट सम्मान जनाउने सम्बर्धना जनाउने सोचेका छौँ। यो भयो सम्बर्धना पक्षको कुरो। अनि स्मारिका एउटा हामीले राम्रो ध्यान दिएर अनि धेरै परिश्रम गरेर हामीले स्मारिका हामीले छापेका छौँ र त्यो दिन त्यसको विमोचन पनि गर्छौँ, पछिबाट त्यसलाई
अब वितरण पनि गरिन्छ। अनि अर्को त्यस दिनको कार्यक्रममा के हुन्छ भनेदेखि म्युनिसिपल बोइज स्कुलका छात्रहरू हामीसितै भूतपूर्व जति पनि छात्रहरू छन् सबै मिलेर एउटा सांस्कृतिक सानोबाट कार्यक्रम पनि गर्ने हामीले सोचेका छौँ। यसको निम्ति अब हाम्रो जति पनि भूतपूर्व म्युनिसिपल स्कुलका म्युनिसिपल बोइज स्कुलका छात्रहरू हुनुहुन्छ उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा सम्पर्क गर्न सक्ने आज यो विज्ञप्ति मार्फत हामी यो जनाउन चाहन्छौँ कि तपाईँहरू सबैजनालाई दुई तारिकको दिन दिउँसो 11 बजे भनौँ 11 भन्दा अलिकति अगाडि नै आइदिनुहोस्, 10 बजीतिर आइदिनुहोस् गोदुनिसाको पद्मा देवन हलमा जहाँनिर हाम्रो कार्यक्रम सुरु हुन्छ। अनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँहरू आइओरिकन आफ्नो उपस्थिति जनाउनुको निम्ति रेजिस्ट्रेसन गरिदिनुहोस्। हामीसित रेजिस्ट्रेसन फर्म राखेका छौँ अनि रेजिस्ट्रेसन फर्ममा हामीले अलिकति तपाईँहरूबाट शुल्क पनि उठाउने सोचेका छौँ। हामीले कतिजनाले अब दिँदैछौँ, हाम्रो कोषाध्यक्षले त्यो पैसा उठाउनु हुँदैछ अनि हामीले त्यसमा हामीले 500 रुपियाँ राखेका छौँ। 500 रुपियाँमा तपाईँलाई हामी प्रवेश पत्र पनि त्यसैमा दिन्छौँ अनि तपाईँलाई एउटा स्मारिका पनि हामी त्यही 500 रुपियाँमा प्रदान गर्छौँ अनि तपाईँ अनि तपाईँको श्रीमती जो आउनुहुन्छ उहाँहरूलाई हामीले दिउँसो भोजनको व्यवस्था पनि त्यहाँनिर गरेका छौँ। र आजको यो विज्ञप्तिलाई नै हाम्रो निमन्त्रणा सम्झेर तपाईँहरू सबैजना आइदिनुहुन्छ होला भन्ने हामीले विश्वास साँचेका छौँ। यहाँले अगावै सबैको सूचनाहरू दिइसक्नुभयो, मेरो भन्नु केही छैन। जति पनि हाम्रा भूतपूर्व छात्रहरू छन् उहाँहरूलाई चाहिँ हामी जस्तो विगत वर्षमा जति पनि एलिमेन्ट त्यसरी नै आएर त्यो रङ्गशालामा भिड हुन्छ भन्ने आशा छ र उहाँहरूलाई निम्तो पनि छ। र हाम्रो जुन रेजिस्ट्रेसन छन् भन्ने उहाँहरूले भन्नुभयो त्यो चाहिँ कम्पलसरी हामीले काट्नै पर्ने छ, किनभने हाम्रो जो स्मारिका बनाउनु छ हल चार्ज यो सबैको निम्ति हामीले अनुदान स्वरूप उठाउँदैछौँ। यो त्यो तपाईँले मध्यनजर राखेर आइदिनु भने म नम्र निवेदन गर्दैछु।